झुम्काना तिमलाई कसले किन्दियो नाकको बुलाकी हे ल सुरु गरौँ हे भेट भइयो झमक्क साँझमा झरना सरी केस नाका बेली चाल पिपल पाते ओठ प्रकाश सबुतको नयाँ गीत बिना स्वादैको बोलको गीत प्रकाश सबुतको युट्युब च्यानलमा सार्वजनिक भएको छ। 2081 साल फागुन 17 गते यो गीतलाई अपलोड गरिएको थियो। यो गीतलाई छोटो समयमै सबैले मन पराएका छन्। यो गीतलाई प्रकाश सबुत देवेन्द्र बब्लुले लेखेका थिए र सङ्गीत पनि दुवैले गरेका छन् र यो गीतमा आवाज भने देवेन्द्र बब्लुकै रहेको छ। यो गीत आज 4 दिनसम्म आउँदा ट्रेनिङ नम्बर 3 मा पर्न पनि सफल भएको छ। हामीले यो भिडियो तयार पारुन्जेलसम्म यो गीतलाई 7,15,226 जनाले हेरिसकेका छन्। यो भने एकदमै खुसीको कुरा हो। यो बसन्त मुभीको गीत हो। बसन्त मुभी यही 81 साल चैते दशैंको दिन हलमा लाग्ने भएको छ। यो मुभीलाई पनि शुभकामना। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र बसन्त मुभीको पर्खाइमा को हुनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला।